नेपाल भारत सीमा क्षेत्रको नेपाली भूभागमा नेपाल पक्षले कुनै भौतिक संरचना निर्माण गर्दा भारतीय सीमा सुरक्षा बलले रोक र अवरोध गर्ने गरेको स्थानीयको गुनासो छ इलामको सन्दकपुर डाँडामा सन्दकपुर गाउँपालिकाले थालेको भ्यू टावर निर्माणमा पनि एसएसबीले रोक लगायो त्यो भ्यू टावर बन्दै गरेको जग्गा नेपालकै हो तर एसएसबीले आफ्नो भन्दै रोक लगायो गत दशैं अघि मात्रै माने भन्ज्याङमा स्कुस बेच्नका लागि भारत लैजान नदिएपछि एसएसबीसँग झडपको स्थिति समेत बनेको थियो केही समय अघिदेखि सीमामा समस्या नभए जस्तै गरे पनि सानो तिनो समस्या अहिले पनि देखिरहेको छ खास गरेर भारतसँग जोडिएका सीमा स्थलहरू पटक पटक भारतद्वारा मिचिने गरिएको छ यसको दुई तिनवटा कारक तत्त्व जस्तो देखिन्छ चा। पहिलो चाहिँ हाम्रो देशको राजनीतिक नेतृत्व राष्ट्रियताप्रति सबै राजनीतिक दलहरू एकमुष्ट ढङ्गले वफादार हुन सक्दैनन् राजनीतिक नेतृत्वमा पुग्नका लागि भारतको गुलामी गर्ने र त्यो गुलामीका लागि नेपालका सीमाहरूलाई सम्झौता गरिदिने एउटा समस्या छ भने पटक पटक सिमानामा भएको विवादले स्थानीय समस्यामा पर्न थालेका छन् माने भन्ज्याङमा नेपाल र भारततर्फ दस गजा क्षेत्रमा घर बनिएका छन् यस्ता समस्या सिमानाका सा सबै बजारमा रहेको छ यो एरियाको सीमा यो उल्लो डाँडाबाट पल्लो डाँडासम्म छब्बिसै नेपाली भूभाग नै भारतपट्टि पारिएको छ नापी टोलीले उक्त भाग भारत तर्फ नै पर्ने भन्ने देखाएको भए पनि आधिकारिक र औपचारिक रूपमा भने त्यो भाग कता पर्छ भन्ने अहिलेसम्म टुङ्गो लागिसकेको छैन कम्तीमा हामी डोनेस ल्यान्डलाई छोडेर तिस मिटर ओरपर भारत सरकारले पनि तिस मिटर ओरपर सीमा दस गजा क्षेत्रभन्दा पर र नेपाल सरकार हाम्रो तर्फबाट पनि हामीले पनि तिस मिटर छोडेर भवन संरचनाहरू निर्माण गर्ने भन्ने हाम्रो जेन्टल एग्रिमेन्ट भएको छ र यो यही रूपमा अहिले हामीले यहाँ हाम्रो सीमा क्षेत्रभित्रको समस्याहरूको विषयमा हामीले यसरी कुरा छ भारतीय सीमा क्षेत्र इलामको पशुपतिनगर सहित सलकपुर समालबुङ छब्बिसे कालपोखरी मानेभन्ज्याङ र जौवारीमा बिओपी स्थापना भइसकेका छन् भने पाटापुर मेघमा गोर्खे र सन्दकपुर पनि प्रस्तावित छन् सीमा स्तम्भ सुरक्षा र सिमानामा हुने अपराधिक गतिविधि नियन्त्रणका लागि सीमामा नै बिओपी राखिए पनि सीमाका समस्या हटेको छैन भारतीय सुरक्षा निकाय एसएसबी सीमा क्षेत्रका भारतीय भूभागमा जताततै छ इलामको बाहन्न किलोमिटर भूभाग भारतसँग जोडिएको छ सीमा क्षेत्रको विवाद समाधान गर्न राज्यको ध्यान नगएको स्थानीयको गुनासो छ इलामबाट भगीरथ भण्डारीको रिपोर्ट